कोर्ट में तीन पक्ष होंगे, न्यायाधीश, वकील र कर्मचारी। वकील बन्छ छोड्नु पर्छ, प्रधान न्यायाधीश, न्यायाधीशहरू बन्छ छोड्नु पर्छ। अनि एकजनाले छोड्दाखेरि अदालत शुद्ध हुन्छ भने किन बसिराख्ने? त्यसपछि हामीले ऋषि धमलालाई बनाइदिनु पर्छ सर्वोच्च अदालत। मैले तपाईँले आधार बताइदिए किन रोके जन्मसिद्ध नागरिकता? ए मालिकको मुद्दा आजसम्म किन हटिराखेको छ? जसको कारणले तपाईँको आदेश बन्द छ। केपी ओलीले समर्थन गरे, शेर बहादुरले समर्थन गरे भने मैले गर्नु पर्छ? त्यही शक्ति नभएर त चुप लाग्यो। त्यो शक्ति भएर त लगाइदिनु। अब उनलाई देवपादीले रक्षा गरिदिए, ओलीजीले रक्षा गरिदिए, प्रचण्डजीले रक्षा गरिदिए, राम्रो भइदियो। न्यायालयभित्र जे चिज देखिया छ राम्रो देखिया छैन। आज सेवाग्राहीहरूले अदालतमा गएर न्याय पाउने अवस्था छैन। किन न्यायाधीश साहबहरूको बिचमा यस्तो भइरहेछ? किन वकिल साहब र न्यायाधीशहरूको बिचमा यस्तो भएको छ? जनता जान्न चाहन्छ विशेषकै शब्दमा। न्यायपालिका कानुन लाग्ने भइसक्यो, व्यवस्थापिकामा गाईजात्रा छ, न्यायपालिकाको यो अभिगत छ, कहाँ जाँदैछ यो व्यवस्था? बिल्कुल व्यवस्था कहिले ठाउँमै छ, तर व्यवस्था कहीँ गएको छैन। मान्यज्यू, नो वर्क नो पेको सिद्धान्त छ यो जिल्ला विश्वव्यापी रूपमा। तपाईँले संसदमा काम गरिरहनु भएको छैन, तल भत्ता चाहिँ खाइरहनु भएको छ। बिल्कुल बिल्कुल हामी लिनु भन्न सक्नुहुन्छ? त्यही न्यायपालिकाको प्रमुख प्रधानमन्त्री बनाउने तपाईँहरू नै हो। विगतमा प्रधानमन्त्री बनाउनु हुने, अहिले मन्त्री परिषदमा एउटा मन्त्रीको भाग मार्दाखेरिमा जनतालाई सार्वभौम सत्ता दियो र जनताको प्रतिनिधि मार्फत देश सञ्चालनको व्यवस्था। आज यो राज्य कहाँ छ भन्ने खोज्नु पर्ने अवस्था। राज्यको तीनवटा अङ्ग हुन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। यो तीन अङ्गले देशलाई, राज्यलाई सञ्चालन गरे। आज कार्यपालिका हेर्नुहोस् के काम गरिरहेछ। यत्रो ठोली ठुलो विपद आयो यो देशमा, जनताका बाली नाली नष्ट भए, जनता रुँदैछ। यस्तो परिस्थितिमा सर्ट टर्म राहतको काम सरकारले दिनु पर्ने र सरकारले त्यो ठाउँमा गएर राहत वितरण गर्नुपर्ने केही गरे। हामी क्षतिपूर्ति दिन्छौँ भनिरहेछ भने कहिले दिने? आज मान्छे भोकै मरिराखेको रहेछ भने कहिले गएर क्षतिपूर्ति दिने? त्यस कारण कार्यपालिका हेर्ने हो भने पङ्गु भएर बसिया छ, कार्यपालिका बन्दै 3 महिना लाग्यो। न्यायपालिका हेर्नुहुन्छ भने जेसुकै इन्टरभ्यू प्रधान न्यायाधीशले दिए पनि राजनीतिमा जब अदालत प्रवेश गर्छ, कोर्टले जब राजनीति गर्न थाल्छ भने त्यो कोर्टमा पनि राजनीति प्रवेश गर्छ। आज 6 लाख व्यक्तिहरू नागरिकता विहीन छन्। म धन्यवाद दिन्छु केपी ओलीलाई, हामी उहाँ अध्यादेशको पक्षमा अहिले जारी नगरौँ भन्दाखेरि म वार्ता कमिटीमा थिएँ। यो गर्नुहोस्, 5.5 लाख 6 लाख व्यक्तिहरू नागरिकता विहीन छन्। जुन संविधानमा वर्ड लेखिया छ त्यही लेख्नुहोस्, जुन नागरिकता विधेयकमा लेखिया छ जहाँ कुनै किसिमको विवाद छैन त्यही लेख्नुहोस् र अध्यादेश जारी गर्नुहोस्। यो कोर्टले तुरन्त त्यसलाई अन्तिम आदेश जारी गरेर रोक्यो। मलाई याद छ जुन दिन आयो यो अध्यादेश, त्यो दिन काठमाडौँबाटै मलाई 50 वटा फोन आयो होला, धन्यवाद दिए होला। यो समस्या केवल मधेसको समस्या बुझ्नु भएको छ भने सम्पूर्ण देशको समस्या हो। बाबु नागरिक
आमा नागरिक छोराहरू नबालिक खोज्दाखेरि पाएन भने आज गैर नागरिक भएर बसेका छ। कहाँ जाने? राज्य र जनताको बीचको एउटै सम्बन्ध हो त कागजको टुक्रा नागरिकता। त्यो भएन भने नागरिकले केही पनि पाउँदैन। किन रोकेको? छ कोर्टसँग जवाब। संविधान बमोजिममा काम गरेका छु भने संविधान बमोजिम कार्य गर्दाखेरि संविधानमा यो छ कि छैन? संविधान बन्दा एक शब्द एक अक्षर पनि अलग उल्लेख गरिकन अध्यादेश आएको थियो तर कोर्टले रोकिदिए। जब राजनीतिमा प्रवेश गर्छ अदालत अनि अदालतमा पनि प्रवेश गर्छ राजनीति। आज अदालतको अवस्था यही छ। देशको चुरो सर्वोच्च अदालत हो। सर्वोच्च अदालतको लिडर प्रधान न्यायाधीश हुन्। तर आज कुन अवस्था रहेछ? कसरी पत्याउने हो? सारा न्यायाधीशहरू एकातिर हुन्छन्, प्रधान न्यायाधीश अर्कोतिर हुन्छन्। 27,000-28,000 मुद्दा बाँकी छ जनताको। जुन मन लागे त्यो फैसला गर्छ, मन लागेन भने टाढ्या छ त्यहाँ। यस्तो अवस्थामा कोर्टमाथि कसरी जनता विश्वास गर्ने? आज बन्धक भएर बसेका छन् सर्वोच्च अदालत। त्यस्तो अवस्थामा सेवाग्राही विरोध गर्ने त स्वाभाविक नै हो। उसले सेवा पाउँदैन भने विरोध त गर्छ। यस्तो अवस्थामा निकास कसले निकाल्ने? जो लिडर हो सर्वोच्च अदालतको लिडर, त्यो लिडरले निकास निकाल्नु पर्छ। यदि लिडरले निकास निकालेन भने छोडेर जानु पर्छ। यदि एकजनाको कारणले कोर्टमा केही विशेष अवस्था हुन्छ, परिवर्तन हुन्छ भने परिवर्तन गर्नको लागि तयार हुन्छ। सुनवाई समितिको कुरा तपाईँले गर्नुभयो। सुनवाई समितिमा जति प्रतिबद्धता आज रेकर्डमा छ, समितिको रेकर्डमा छ, पल्टाएर हेर्नुहोस्। अदालतमा विकृति विसङ्गति भ्रष्टाचार छ भन्ने कबुल गर्नुभएको खोइ त दूर भएको, खोइ हटेको? कुन विकृति हट्या छ? कुन भ्रष्टाचार हट्या छ? दिना दुदिन यही कुरा सुनिराख्या रहेछ। मैले हटाउँछु भन्ने प्रतिबद्धता दिएर जाने। सुरुमा त मैले देखेँ केही काम त भयो, केही दिन उहाँ नियुक्ति भएपछि केही कामहरू राम्रो भयो। सही होस् गलत होस् बेचिती गर्ने न्यायाधीशहरूलाई निकालियो। आज के भयो त? आज किन मौन? कहाँ कहाँ कुरा मिले? त्यस कारणले यो समस्याको समाधान कोर्टमा तीन पक्ष हुन्छ, न्यायाधीश, वकिल र कर्मचारी। वकिल भन्छ छोड्नु पर्छ, प्रधान न्यायाधीश न्यायाधीशहरू भन्छ छोड्नु पर्छ। अनि एकजनाले छोड्दाखेरि अदालत शुद्ध हुन्छ भने किन बसिराख्ने? अब त्यसपछि हामीले ऋषि धमलालाई बनाइदिनु पर्छ सर्वोच्च अदालत। आधार हामीले खोज्नु पर्छ। त्यसको लागि हाम्रो संवैधानिक परिषद छ। गलत गर्छ भने अब कसरी सुधार हुन्छ भन्ने गर्नु पर्यो। यसको मतलब गलत व्यक्ति रहेछ भने त्यसलाई बोकेर हिँड्ने, होइन? जनताको बोली नै सबभन्दा ठुलो बोली। कानुनविदहरूले के दिने त? त्यो कोर्टको बेचिती के छ? तपाईँसँग प्रमाण छ? मैले गल्ती गरेको दिन सम्पूर्ण जनताले जान्न चाहन्छ, बताउनु। मैले तपाईँले आधार बताइदिए। किन रोके जन्मसिद्ध नागरिकता? एमालेको मुद्दा आजसम्म किन हटिराखेका छ? जसको कारणले तपाईँको आज बन्द छ। केपी ओलीले समर्थन गरे, शेरबहादुरले समर्थन गरे भने मैले गर्नुपर्छ? त्यही शक्ति नभएर त चुप लाग्यो। त्यो शक्ति भएर त लगाइदिनु, नभएर चुप लागेर बस्यो। हेर्नुहोस्,
कायम राख्ने त जनताले कहिले न्याय पाउने त आधार खोज्नुहुन्छ आधार बनाउनुस् त्यो सर्वोच्चको फैसलाहरू हेर्नुस् काम कारबाही हेर्नुस् त्यस कारणले के गएछ भने अब उनलाई देउपादीले रक्षा गरिदिए ओलीजीले रक्षा गरिदिए प्रचण्डजीले रक्षा गरिदिए राम्रो भइदियो नि सबै त मिलो मतका मान्छे हुन् न्यायालयमा तपाईँले भन्नुहोस् न कहाँबाट लाउने त तपाईँले अमेरिकामा हेर्नु भएको छ अमेरिकाको जति एपोइन्टमेन्ट हो सबै राष्ट्रपतिले आफैले गर्छ आफ्नो कार्यकर्ताको गर्छ व्यतिथि छ त्यहाँ नियुक्त भएर जानेले आफूलाई स्वतन्त्र भन्नु पर्यो नियुक्तिकर्ताको दोष मात्रै हेर्ने वा व्यक्तिको दोष पनि हेर्ने गल्ती गरेपछि कारवाही गर्नु पर्यो नि त गल्ती गरेपछि कारवाही नगर्ने मेरो कार्यकर्ता संरक्षण गर्ने होइन त्यो त गल्ती गर्ने मान्छेलाई कारवाही हुनै पर्छ नहुने खै भएको कारवाही त्यही कारवाही त भन्दैछु गरेनन् तिनकै पार्टी जो कि सामर्थ्यवान छन् उनीहरू सामर्थ्यवानले समर्थन गरिराखेका छ किन सबैको मुद्दा त्यहाँ छ एमालेको मुद्दा त्यही छ माओवादीको मुद्दा त्यही छ काङ्ग्रेसको मुद्दा त्यही छ भने मसँग सोध्नुहुन्छ हेर्नुहुन्न मजाको विषय होइन मान्यजु परिस्थिति यो भन्दा गम्भीर हुनै सक्दैन न्यायपालिका काम लाग्ने भइसक्यो व्यवस्थापिकामा गाई जात्रा छ न्यायपालिकाको यो अभिगत छ कहाँ जाँदैछ यो व्यवस्था बिल्कुल व्यवस्था त अहिले ठाउँमै छ तर व्यवस्था कहीँ गएको छैन तर यही कारणले व्यवस्था जान सक्छ त्यो भन्ने यो गयो भने त तिनटै अङ्ग निकम्मा भइसकेपछि त संविधान के को काम गर्छ संविधानले त तिनटै अङ्गको कल्पना गरे हो तिनटै अङ्गले देश चलाउनु भने हो भने तिनटै निकम्मा भइसकेपछि त के गर्छ तपाईँ संसद हेर्नुहोस् कसले खुलाइदिनु त संसद पत्रकारले खुलाइदिने हो त्यसको पनि लिडर छ कि छैन त्यसको लिडर सभामुख हो काम दिने सरकार हो खोइ काम दिए तडपिराख्या छ नागरिकता विधेयकको लागि मान्छेहरू कसले खोल्ने त संसद आज मात्रै भएको हो संसद दुनियाँमा जहाँ संसदीय व्यवस्था छ भने जो लिडर हो त्यसको दायित्व हो कसरी खोलाउने सरकारको दायित्व हो कसरी खोलाउने भन्ने वर्क गर्नुपर्छ के काम भएछ मान्यजी नो वर्क नो पेको सिद्धान्त छ विश्वव्यापी रूपमा तपाईँले संसदमा काम गरिरहनु भएको छैन तल भत्ता चाहिँ खाइरहनु भएको छ बिल्कुल बिल्कुल हामी लिनु भन्न सक्नुहुन्छ बिल्कुल भत्ता त हामीलाई दिँदैन किनभने संसद बसेको दिनको मात्रै भत्ता हुन्छ तपाईँलाई जानकारी त्यस कारणले नो माइन्ड नो वर्क नो पे कहाँ हुन्छ थाहा छ माननीय संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्णजी माननीय जिल्ला सङ्गोलाजी र सम्पूर्ण पत्रकार बन्धुहरू आज हामी एउटा सङ्कटपूर्ण अवस्थामा छौँ नेपालको संविधान जारी भएपछि करिब करिब लक्ष्मण दाईहरूको त थोरै थोरै विमति थियो तर हाम्रो दिमागमा चाहिँ अब जिन्दाबाद मुर्दाबादको युग सकियो अब फेरि राजनीतिक लडाइँ गर्नु पर्दैन सुखी नेपाली र समृद्ध नेपाल बनाउने मात्रै हाम्रो सङ्कल्प हुन्छ र जो जोले संविधान ल्यायौँ संविधानमा रिजर्भेसन राख्ने साथीहरूका केही भावनाहरूलाई संविधान गीता होइन बाइबल होइन कुरान होइन त्यसलाई परिवर्तन गर्दै जाने सम्बोधन गर्दै जाने बाँकी विषय चाहिँ हामी एकताबद्ध भएर सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने एउटा सङ्कल्पका साथ अगाडि मुलुक बढ्ला भन्ने हामीले आशा गरेका थियौँ तर हेऱ्यौँ हामीले के हेऱ्यौँ
कि पार्लियामेन्ट संसद जतिखेर बस्छ अमुक पार्टीलाई फुटाउनका लागि संसद स्थगन हुन्छ अनि अमुक पार्टी फुटेर सम्पूर्ण काम सकिएका भोलिपल्ट फेरि संसद बोलाइन्छ यस्तो पनि दुनियाँमा हुन्छ र अनि 73 सालमा राजनीतिक दल सम्बन्धी ऐन काङ्ग्रेस हामी सबै मिलेर हामीले बनाएको बनाउँदाखेरि पार्टीहरू बलियो हुनुपर्छ है लोकतन्त्रमा कि कम्तीमा 40% उहाँले म पनि त्यो लेख्ने एउटा समितिभित्रै रहेर काम गरेको मान्छे हो 40% पार्टीभित्रको केन्द्रीय सदस्य उहाँ लेखौँ भन्दा होइन पार्टी यदि सजिलै नफुटोस् र लेखौँ भन्दा 40% केन्द्रीय सदस्य वा र 40% सांसद भए मात्रै पार्टी फुट्ने नभए पार्टी चाहिँ एकताबद्ध भएर रहने भन्ने हामीले त्यहाँ लेख्यौँ तर पछि आएर तपाईँले हेर्नुभयो कहीँ कतै लाज भन्ने कुरो लाजको पसारो बाँकी रहेन 20% त्यो पनि वा गरेर अनि पार्टी विधिवत रूपमा फुटाएपछि फेरि पार्लियामेन्ट बोलाइयो अहिले पार्लियामेन्ट अन्त्य गरिहाल्छ यहाँलाई देख्दाखेरि बाहिरबाट एमाले चाहिँ संसद अवरोध गर्यो नि त अलिकति बाधा त एमाले सिर्जना गर्यो भन्ने भन्नुहुन्छ तर म यहाँलाई एकदम नम्रतापूर्वक निवेदन गर्न चाहन्छु मेरो 8 वर्षको यो पार्लियामेन्टको अनुभवमा कुनै पनि पार्लियामेन्टको बैठक कार्य व्यवस्था परामर्श समितिको सल्लाह बिना सभामुखले राखेको मलाई थाहा छैन म जुन दिन संसद यहाँ चल्नेवाला थियो यसपटकको सेसन अहिले दिन आएँ अब पक्कै पनि म पनि कार्य व्यवस्था समितिको पनि सदस्य हो पहिलो दिन पहिले पनि बैठक होला हामी परामर्श गरौँला भन्ने भयो बैठक सुरु भयो परामर्श समितिको बैठक बसेन अर्थात् पेलेर जाने हिसाबबाट दलहरूसँगको परामर्श राय नचाहिने हिसाबबाट संसद चल्न थाल्यो एउटा दोस्रो विधि विधानको हिसाबबाट हामीले दुईवटा कुरा हेर्नुपर्छ हेर्नुहोस् एउटा विधिमा जे छ त्यसमा टेक्ने कुरा जहाँ विधि छैन त्यो यस अगाडिका अभ्यासहरूलाई हेर्ने कुरा कि संसदलाई पार्टीले हटाउँदाखेरिका प्रक्रिया हामीले रामबहादुर थापा बादललाई हटाउँदाखेरि लक्ष्मण दाईहरूले सरिता गिरीलाई हटाउँदाखेरिका अनुभवहरू हामीसँग छैन र अनि बादललाई हटाउँदा 48 घन्टाभित्र हट्न मिल्ने 24 घन्टा चाहिँ सरिता गिरीलाई चाहिँ हटाउनु पर्ने अनि नेकपा एमालेको निर्णय चाहिँ कारण हुन नपर्ने कारण के जब त्यो जाँचबुझ गर्ने अधिकार त्यसको छानबिन गर्ने अधिकार सभामुखलाई दिएकै छैन केवल सूचना टाँस्ने अधिकार मात्रै दिएकोलाई निर्देशन गर्ने अधिकार दिएको विषयलाई पार्टी फुटाउनकै लागि उहाँले जो रोक्नुभयो त्यसले एउटा विधि पनि तोड्यो अभ्यास पनि तोड्यो नजिरहरू पनि तोड्यो तसर्थ यसमा एउटा रियलाइजेसनको पाटो नभएसम्म संसद विधि बनाउने थरमै विधिको उल्लङ्घन भएपछि स्वाभाविक रूपमा एउटा जीवन्त पार्टी एमाले चुप लाएर बस्न सक्ने अवस्था भएन हामीले केही सङ्घर्षका कार्यक्रमहरू बडो शिष्टता भद्रताका साथ हामीले गरेका छौँ विगतमा माओवादीले जस्तो कुर्सी तोडफोड नै गरिया छैन कङ्ग्रेसले बुटौलमा गरे जस्तो तोडफोड पनि गरिया छैन शान्तिपूर्ण रूपमा हामीले चाहिँ विरोधका कार्यक्रम गर्दै थियौँ त्यसमा पनि बसेर छलफल हुन सक्थ्यौँ तर अहिले हतारमा थाहा पाउनु भएको छ कि तेजाब आक्रमणकारीलाई अपराधीलाई सजाय गर्ने कुरा बलात्कारीहरूलाई कैद बढाउने कुरा जस्ता विषयलाई उहाँले कुनै दिन संवेदनशील भएर छलफल गर्नु भएन अघिल्लो अध्यादेशमा केपी शर्मा ओलीले पार्लियामेन्टमा पहिलो दिन प्रवेश गराउँदा यहाँहरूलाई म अहिले जोडका साथ भन्छु हाम्रो संविधानले नै के भन्छ भने अध्यादेश जारी भएपछि संसद बसेको पहिलो दिन पेस गर्नुपर्छ यो संवैधानिक बाध्यता हो यस्ता राम्रा अध्यादेशहरू पनि हामीलाई प्रस्तुत गर्ने नै मौका दिएन अघिल्लोचोटि केपी शर्मा ओलीको सरकार हुँदा तर हामीले यसपटक अध्यादेशहरू पेस भएका थिए तर ती अध्यादेशहरूलाई पारित गर्ने प्रक्रियामा पनि नगइकन अरू तमाम कानुनहरूको नागरिकता भन्नुहोस् न हामीले के भन्यौँ आमा वा बाबुको सन्तान मध्ये एउटाको सन्तान छ भने उनले जन्म उनले चाहिँ वंशजको नागरिकता प्राप्त गर्छ भने हामीले प्रश्न लेखेका छौँ संविधानमा नम्बर 1 नम्बर 2 जन्मसिद्धका सन्तानले बाबु र आमा नेपाली नागरिक छन् भने उनले चाहिँ नागरिकता प्राप्त गर्छ भनेर हामी लेखेका छौँ संविधान 72 सालमा आयो आज आमाले आफ्नो नेपाली आमाले पाएको सन्तानलाई नागरिकता दिन सकिरहेकी छैनन् त्यस्तो विषयमा हामीले अध्यादेश ल्याएर जनताको मौलिक हक कार्यान्वयन गर्न लाग्यौँ तर साथीहरूले विरोध गरे अदालतले पनि त्यसमा स्टे गर्यो र आज कार्यान्वयन हुन सकेको छैन त्यो प्रतिवेदन
प्रतिनिधि सभामा छ तर त्यो पारित गर्नका लागि हामीसँग कहिले छलफल गरेन यो एउटा पृष्ठभूमि छ म यहाँहरूलाई निवेदन गर्छु दोस्रो अहिलेकी ऋषिजीले विशेष गरी अदालतमा न्यायालयको सन्दर्भमा जान चाहन्छु न्यायालय भित्र जे चीज देखिया छ राम्रो देखिया छैन आज सेवाग्राहीहरूले अदालतमा गएर न्याय पाउने अवस्था छैन किन न्यायाधीश साहबहरूको बिचमा यस्तो भइरहेछ किन वकिल साहब र न्यायाधीशहरूको बिचमा यस्तो भएको छ जनता जान्न चाहन्छ ऋषिजीकै शब्दमा तर जवाब छैन न वकिल साहबले ठोस जवाब दिनु भएको छ ए फलानु चाहिँ मन्त्री नियुक्ति गरे अरे प्रधान न्यायले भन्नुहुन्छ त्यो कुरा काङ्ग्रेस होइन भन्छ सत्तारूढ माओवादी होइन भन्छ हाम्रो काङ्ग्रेसको कार्यकर्ता हामीले नियुक्ति गरे भन्छ के हो यो कुरा पहिला सत्ता पक्ष महागठबन्धन यत्रो मुलुकको समस्या हुँदाखेरि सरकारमा रहेका पक्षधरहरूको बिचमा कुनै मत छैन विचार छैन नेकपा एमाले त वाजको रूपमा हेरिरहेछ हामीले दृश्य राम्रोसँग हेरेका छ हरिकृष्ण कार्कीको नेतृत्वमा जुन एउटा कार्यदल बनाएको छ त्यसले समग्र न्यायपालिका सुधारका लागि जे कुरा ल्याएको छ त्यसमा हामी छलफल गर्न तयार छ यो समस्या समाधान हुन्छ भन्ने कसैसँग विश्वास छ भने त्यो हुँदैन एमालेको आजको पोजिसन भन्नु छ भने सत्तारूढ दलको पोजिसन के हो हामीसँग दुई तिहाई बहुमत पनि छैन हामी त्यो पुर्याउन पनि सक्दैनौँ अहिलेको परिस्थितिमा हामी समग्र न्यायपालिकाको सुधारको पक्षमा जनताको न्यायसम्मको पहुँचलाई सुनिश्चित गर्ने कुरामा र न्यायपालिकाको तटस्थता निष्पक्षता र जुन संविधानको हामीले प्रस्तावनामा लेखेका छौँ न्यायपालिकाको स्वतन्त्रताको सुनिश्चितताको कुरा त्यो पक्षमा नेकपा एमाले छ तर अहिले अमुक अमुक व्यक्तिलाई कोहीले सडकमा के भन्छ त्यसको आधारमा जिम्मेवार प्रतिपक्षीको नाताले नेकपा एमाले त्यस्ता कुनै दृष्टिकोण अहिले बनाएको छैन समग्र न्यायपालिकाभित्र देखा परेको विकृति विसङ्गतिलाई हटाउनु पर्छ भने दृढ अडान छ यति नै हो धन्यवाद अरू केही साथीहरूको प्रश्न भयो त्यही न्यायपालिकाको प्रमुखलाई प्रधानमन्त्री बनाउने तपाईँहरू नै हो अब विगतमा प्रधानमन्त्री बनाउनु हुने अहिले मन्त्री परिषदमा एउटा मन्त्रीको भाग माग्दाखेरिमा त्यो यो त अलिकति फरक छ बङ्गलादेशका अनुभवहरू एउटा प्रक्रिया अगाडि बढाउनलाई डेभलप भएको थियो संविधानले नै डेभलप गरेको परिस्थिति अनि डेभलप फुकाउनु गरे तर तपाईँले प्रश्न गर्नु स्वाभाविकको तर त्यही मन्त्री पनि सामान्य प्रधानमन्त्रीले लिएको भन्ने कुराको चाहिँ सुनिश्चितता गर्नु पऱ्यो नि त कङ्ग्रेसले खुलेर भन्नु पऱ्यो सत्तारूढ गठबन्धनले भन्नु पऱ्यो अनि बल्ल हाम्रा दृष्टिकोण बनाउने हो हामीले हो भन्यो भने अनि प्रचण्डजी गएर चितवनमा गएर होइन उहाँ त काङ्ग्रेसको वरिष्ठ कार्यकर्ता भएर मन्त्री अनि यस्तो परिस्थितिमा हामीले अलग दृष्टिकोण अहिले बनाउन हतार हुन्छ भन्ने हाम्रो मान्यता हो धन्यवाद।